जे चन्द्र सुरेश सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पनि म विक्रम अवाल हजुरहरूको निमित्त च्याप्टर इन्डिसेसको लेक्चर भाग 5 लिएर उपस्थित भइसकेको छु र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरूले हाम्रा भिडियोजहरू हेर्नुभयो लाइक गर्नुभयो सेयर गर्नुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु हुन म आग्रह गर्दछु र आज हामी यो भिडियोमा चाहिँ हामी एउटा ल पढ्नेछौँ है इन्डिसेसको एउटा रुल पढ्नेछौँ र त्यो इन्डिसेसको रुल चाहिँ कसरी आयो र कसरी चाहिँ हामीले यो यो रुललाई चाहिँ हामी भेरिफाई गर्न सक्छौँ कि हामी प्रत्येक भिडियोहरूमा चाहिँ किन यो भेरिफाई गरेर देखाउँछौँ भने सायद त्यो भेरिफाई गरेर देखायौँ भने एउटा स्टुडेन्टमा चाहिँ त्यो रुल चाहिँ कहिल्यै नबिर्सिने कुरा हुन्छ भन्ने हामीलाई विश्वास छ त्यसैले हामी सधैँ भेरिफाई गरेर देखाउने गर्दछौँ त्यसैले ध्यान दिएर हेर्नुहुन म धेरै धेरै आग्रह गर्दछु र अब हामी सुरु गरौँ पहिला त यो इक्वेसनलाई कसरी पढ्ने त्योतिर हामी ध्यान दियौँ है ध्यान दियौँ यसलाई पढ्नलाई पहिला हामी लेफ्ट ह्यान्ड पार्ट हेरौँ पहिला लेफ्ट साइड पार्ट र राइट साइड पार्टलाई मैले कलर गरेको छु र त्यही अनुसार नै मैले यहाँ नेम लेखेको छु जस्तै हजुरहरूको यन्ड रुट छ यहाँ है यो यन छ यो यनलाई चाहिँ हामी यन्ड रुट भनेर यो एन्ड रुट भनेर पढ्छौँ है हफ यक्स होइन यो लेफ्ट पार्ट चाहिँ हाम्रो यति भयो एन्ड रुट अफ यक्स अनि इज इक्वल टु साइन चाहिँ हाम्रो यो भइहाल्यो इज इक्वल टु अनि त्यसपछि हजुरहरूको यक्स टु द पावर अफ 1/n भनेर यो राइट ह्यान्ड साइड पार्टलाई भन्छ है त यसरी हामी पढ्छौँ अब हामीले यो पढ्न जानिसक्यौँ अब चाहिँ हामी भेरिफाई गर्नेतिर लागौँ है त भेरिफाई गर्नलाई त हामीले पहिला यन र यक्सकोमा जुन पनि भ्यालु हालेर हेर्न सक्छौँ जस्तै म यनको ठाउँमा 2 हाल्छु र यक्सको ठाउँमा 4 हाल्छु र हामी अब चेक गरौँ यदि यो लेफ्ट ह्यान्ड साइड होइन यो लेफ्ट ह्यान्ड साइड पार्ट र यो राइट ह्यान्ड साइड पार्ट चाहिँ साँच्चैको इक्वेल हुन्छ कि हुँदैन त त्यो रुल अनुसार होइन त्यो इन्डिसेसको ल अनुसार चाहिँ यो इक्वेल हुन्छ कि हुँदैन भनेर हामी चेक गरौँ है त पहिला त स्क्वायर रुट अफ 4 हजुरहरूको 2 आउँछ भन्ने हजुरहरूले क्यालकुलेटरमा गरेर हेर्दा पनि हुन्छ स्क्वायर रुट अफ 4 चाहिँ 2 आउँछ हाम्रो र यो 2 राइट ह्यान्ड साइडको यो 2 जुन छ यो 2 को हजुरहरूको पावर देखिरहेको छैन तर त्यहाँ हामीले एज्युम गर्न सक्छौँ कि त्यसको पावर 1 छ भनेर एज्युम गर्न सक्छौँ है त 1 छ त्यसको पावर है त त्यही 1 हामी यसरी पनि लेख्न सक्छौँ है त 2 पावर 2 × 1/2 अब हजुरहरूको 2 र 2 काट्नुभयो भने यही आउँछ है त 2 पावर 1 त्यसैले हामीले चाहिँ यसलाई चाहिँ यसरी पनि लेख्न सक्छौँ है त त्यही 1 अलिकति एक्सपान्ड गरेर मात्र देखाएको हो है त अब त्यसपछि हामीले त्यही प्रोसेसलाई चाहिँ यसरी पनि देखाउन सक्छौँ होइन दुवैको त्यही मिनिङ हो अनि यो 2 स्क्वायर भनेको हजुरहरूको 4 होइन अनि त्यसपछि 2 स्क्वायर भनेको 4 भएपछि 4 पावर 1/2 हुनु रहेछ भन्दाखेरि त्यो रुल चाहिँ इन्डिसेसको ल चाहिँ यस्तो कन्सेप्टले चाहिँ निकालेको रहेछ भनेर हामीले अब पट्टा लगायौँ है त यो चाहिँ साँच्चैको हुँदो रहेछ यो ल चाहिँ साँच्चैको काम गर्दो रहेछ भनेर चाहिँ हामीले भेटायौँ अब त्यो पहिलेकै भेरिएबलहरू हामी फेरि ब्याक गर्ने हो भने हजुरहरूको यो इक्वेल आउँदो रहेछ भनेर थाहा हुन्छ है त यो त स्क्वायर रुट भयो होइन अब हामी क्युब रुट युज गरौँ न त होइन क्युब रुट अफ 27 चाहिँ हजुरहरूको 3 हुन्छ होइन क्युब रुट अफ 27 3 हुन्छ फेरि पनि त्यही प्रोसेस गर्ने हो भने 3 पावर 1 हुन्छ होइन 3 पावर 1 हामी कसरी लेख्न सक्छौँ त 3 पावर 3 × 1/3 भनेर लेख्न सक्छौँ र अघिको जसरी नै यो 3 र यो 3 काट्यो भने हाम्रो यही प्रोसेस नै यही स्टेप नै आउने भएकोले त्यसैले हामीले त्यो गर्न मिल्छ है त त्यो कुरा पनि हामीले ध्यान दियौँ अब त्यही प्रोसेसलाई त्यसलाई नै हामी यसरी मिलाउन सक्छौँ होइन 3 पावर 3 होइन 3 पावर 3 गरेर यसरी त्यो भनेको हजुरहरूको के हुन्छ त 27 पावर 1/3 हुँदो रहेछ भन्दाखेरि यहाँ जुन
रुटको रेडिकल साइन छ भन्दा पनि हुन्छ यसलाई होइन त्यो चाहिँ राइट ह्यान्ड साइडमा जानलाई चाहिँ 1/3 हुँदो रहेछ यो रुल त साँच्चैको काम गर्ने रहेछ होइन त यो हामीले बुझ्न सक्छौँ अब हामीले फेरि भ्यालु हाल्ने हो भने भेरिएबलहरू हाल्ने हो भने साँच्चैको काम गर्दो रहेछ त्यसै गरी हजुरहरूको फोर्थ रुट अफ यक्स एक्सको पावर 1/4 हुन्छ फिफ्थ रुट अफ यक्स एक्सको पावर 1/5 हुन्छ त्यसैले सो अन हाम्रो चाहिँ एन्ड रुट अफ यक्स चाहिँ हजुरहरूको सधैँ राइट ह्यान्ड साइडमा चाहिँ यक्सको पावर 1/n हुन्छ र यनको भ्यालु जे पनि हुनसक्छ र यक्सको भ्यालु पनि जे पनि हुनसक्छ है त यसरी चाहिँ यो ल अफ इन्डिसेस चाहिँ हामीले लामो समयसम्म सम्झिन सक्छौँ है त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौँ र हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहुन म आग्रह गर्दै फेरि पनि यस्तै इन्फर्मेसनका भिडियोहरू इन्फर्मेटिभ भिडियोजहरू ल्याउने बाचाका साथ म विक्रम अवाल बिदा हुन्छु जे चन्द्र सूर्य